यो आकाशवाणी गान्तोक हो सामूहिक विषयको कार्यक्रममा अब प्रस्तुत छ वार्ता विषय छ भारतको अध्यक्षतामा जी ट्वेन्टी सुनौलो अवसर जी ट्वेन्टी अर्थात् ग्रुप अफ ट्वेन्टीको स्थापना सन् उन्नाइस सय निनानब्बेमा भएको हो एसियाई आर्थिक सङ्कटपछि वित्त मन्त्रीहरू अनि केन्द्रीय ब्याङ्कका गभर्नरहरूको समूहका रूपमा वैश्विक आर्थिक एवं वित्तीय मुद्दाहरूमाथि चर्चा एवं संवाद गर्नका लागि जी ट्वेन्टी समूहको गठन भएको थियो सन् दुई हजार सातको वैश्विक आर्थिक सङ्कटपछि सन् दुई हजार आठमा जी ट्वेन्टीलाई वित्त मन्त्री एवं केन्द्रीय ब्याङ्कका गभर्नरहरूको समूहमा सीमित नराखेर सरकार प्रमुख एवं राष्ट्र अध्यक्षहरूको मुख्य सङ्गठनका रूपमा रूपान्तरित गरिएको हो सन् दुई हजार नौमा यसलाई अन्तर्राष्ट्रिय आर्थिक सहकार्यको प्रमुख मञ्चका रूपमा मान्यता प्रदान गरियो जी ट्वेन्टीमा उन्नाइस देश अर्जेन्टिना अस्ट्रेलिया ब्राजिल क्यानाडा चीन फ्रान्स जर्मनी भारत इन्डोनेसिया इटाली जापान कोरिया गणराज्य मेक्सिको रुस साउदी अरेबिया दक्षिण अफ्रिका टर्की युनाइटेड किङडम र युनाइटेड स्टेट अफ अमेरिका तथा युरोपीय देशहरूको सङ्गठन युरोपीय युनियन सदस्य रहेका छन् यी जी ट्वेन्टी सदस्यहरूले लगभग पच्यासी प्रतिशत वैश्विक सकल घरेलु उत्पाद पचहत्तर प्रतिशतभन्दा प्रतिशत धेरै वैश्विक व्यापार अनि दुई तिहाई विश्व जनसङ्ख्यालाई प्रतिनिधित्व गर्दछन् जी ट्वेन्टी शिखर सम्मेलन प्रत्येक वर्ष आयोजन हुँदछ प्रत्येक वर्ष यसको अध्यक्ष राष्ट्र परिवर्तन हुँदछ भारतले एक दिसम्बर दुई हजार बाइसदेखि जी ट्वेन्टीको अध्यक्षता ग्रहण गरेको छ र आगामी वर्ष तिस नोभेम्बर दुई हजार भारत जी ट्वेन्टीको अध्यक्ष रहनेछ सन् दुई हजार नौमा पहिलोपल्ट युनाइटेड किङडम यसको अध्यक्ष बनेको थियो त्यसपछि क्यानाडा कोरिया गणराज्य फ्रान्स मेक्सिको रुस अस्ट्रेलिया टर्की चीन जर्मनी अर्जेन्टिना जापान साउदी अरेबिया इटाली अनि सन् दुई हजार बाइसमा इन्डोनेसियाले जी ट्वेन्टीको अध्यक्षता गरिसकेका छन् भारतपछि सन् दुई हजार चौबिसमा ब्राजिलले जी ट्वेन्टीको अध्यक्षता ग्रहण गर्नेछ प्रत्येक वर्ष जी ट्वेन्टी शिखर सम्मेलनको आयोजना हुने गर्दछ यस सम्मेलनमा सबै सदस्य देशहरूका सरकार प्रमुख एवं राष्ट्र प्रमुखहरू साथै अन्य आमन्त्रित अतिथि राष्ट्र अध्यक्षहरू लगायत अन्य आमन्त्रित विश्व नेताहरूले सहभागिता जनाउने गर्दछन् जी ट्वेन्टीले यसको आरम्भिक कालमा वृहत स्थूल अर्थतन्त्रसित सम्बन्धित मुद्दाहरूमा आफूलाई केन्द्रित गरे तापनि अहिले यसको गतिविधि र दृष्टिकोण विस्तारित भएर गएको छ यस वैश्विक सङ्गठनले व्यापार जलवायु परिवर्तन दीर्घमियादी विकास स्वास्थ्य कृषि ऊर्जा पर्यावरण मौसम परिवर्तन भ्रष्टाचारका साथै अन्य विभिन्न विषयवस्तुलाई पनि आफ्नो क्षेत्रमा समावेश गरेर चर्चा परिचर्चा गर्ने गरेको छ भारतको अध्यक्षतामा आगामी वर्ष नौ दस सितम्बरमा नयाँ दिल्लीमा अठारौँ जी शिखर सम्मेलन आयोजन हुनेछ यस सम्मेलनमा सदस्य देशहरूका राष्ट्र अध्यक्षका अतिरिक्त आमन्त्रित अतिथि राष्ट्रका राष्ट्र प्रमुखहरूले पनि सहभागिता जनाउनेछन् भारतले आगामी सम्मेलनका लागि बङ्गलादेश इजिप्ट मोरिस नेदरल्यान्ड नाइजेरिया ओमान सिङ्गापुर स्पेन अनि संयुक्त अरब अमिरातलाई अतिथि राष्ट्रका रूपमा आमन्त्रित गरेको छ यसका साथै भारतले वैश्विक सङ्गठन अनि सङ्घहरूलाई पनि आमन्त्रण गरेको छ जसमा संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय मुद्रा कोष विश्व ब्याङ्क विश्व स्वास्थ्य संगठन अन्तर्राष्ट्रिय श्रमिक संगठन वित्तीय स्थिरता बोर्ड आर्थिक सहयोग एवं विकास संगठन एसियाई विकास ब्याङ्क आदि रहेका छन् यसरी नै भारतले क्षेत्रीय संगठनहरूमा अफ्रिकी युनियन अफ्रिकी युनियन विकास एजेन्सी दक्षिण पूर्वी एसियाई राष्ट्रसङ्घ आसियानलाई पनि निमन्त्रणा गरेको छ जी अध्यक्षताको मताहतमा एक वर्षका लागि जी ट्वेन्टी एजेन्डाहरूको सञ्चालन गरिन्छ अनि शिखर सम्मेलनको आयोजना गरिने परम्परा रहेको छ कार्यशैली शैली अन्तर्गत जी ट्वेन्टीमा दुईवटा समानान्तर ट्र्याक हुँदछन् एक एक वित्त ट्र्याक अनि दोस्रो शेर्पा ट्र्याक वित्त मन्त्री अनि केन्द्रीय ब्याङ्कहरूका गभर्नरले वित्त ट्र्याकको नेतृत्व गर्दछन् भने शेर्पा ट्र्याकको नेतृत्व शेर्पाहरूले गर्दछन् शेर्पा पक्षको तर्फमा जी ट्वेन्टीको प्रक्रियाको समन्वय सदस्य देशहरूका शेर्पाहरूले गर्दछन् यी शेर्पाहरू नेताहरूका निजी प्रतिनिधि हुन् वित्त ट्र्याकको नेतृत्व सदस्य देशहरूका वित्त मन्त्री अनि केन्द्रीय ब्याङ्कका गभर्नरहरूले गर्दछन् यी दुईवटा ट्र्याकभित्र पनि विषयगत रूपमा उन्मुख कार्य समूह हुँदछन् जसमा सदस्यहरूका सम्बन्धित मन्त्रालयहरूका साथसाथै आमन्त्रित अतिथि देश अनि विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनहरूका प्रतिनिधिले सहभागिता जनाउने गर्दछन् यी कार्य समूहले प्रत्येक अध्यक्षताको सम्पूर्ण कार्यकालमा नियमित बैठक एवं सभाहरू बसेर विभिन्न विषयवस्तुहरूमाथि गहन छलफल गर्दछन् शेर्पाहरूले वर्ष अवधिभरि भएका विभिन्न सभा वार्ता सङ्गोष्ठीहरूको पर्यवेक्षण गर्दछन् अनि शिखर सम्मेलनका लागि एजेन्डाका आइटमहरूमाथि चर्चा गर्दछन् यसका साथै उनीहरूले जी ट्वेन्टीको मूल कार्यका समन्वय पनि गर्दछन् यसका अतिरिक्त जी ट्वेन्टीमा यस्ता सम्पर्क समूह पनि छन् जसले जी ट्वेन्टी देशहरूका नागरिक समाज सांसद विचारमञ्च महिला युवा श्रमिक व्यवसायी अनि शोधकर्ताहरूलाई साथमा लिएर काम गर्दछन् जी ट्वेन्टी समूहको कुनै स्थायी सचिवालय छैन जी ट्वेन्टी ट्रोयल्का पद्धतिद्वारा सञ्चालन हुँदछ ट्रोयल्का पद्धति भन्नाले तिनको समूह हो जसमा पछिल्लो अध्यक्ष वर्तमान अध्यक्ष अनि आगामी अध्यक्ष पर्दछन् भारतको अध्यक्षताको समय टोयल्कामा क्रमशः इन्डोनेसिया भारत अनि ब्राजिल समावेश हुँदछन् जी ट्वेन्टीका लागि भारतको लोगोमा भारतको राष्ट्रिय ध्वजका जीवन्त रङहरूबाट प्रेरित भारतको राष्ट्रिय पुष्पकमललाई पृथ्वी ग्रहसित प्रस्तुत गरिएको छ जसले चुनौतीहरूका माझ विकासलाई दर्शाउँदछ पृथ्वीले लेखिएको छ भारतको एक पृथ्वी एक कुटुम्ब वा पृथ्वी एक भविष्य रहेको छ यस विषयले सबै प्रकारका जीवन मूल्य मानव पशु वनस्पति अनि सूक्ष्म जीव साथै पृथ्वी एवं व्यापक ब्रह्माण्डमा उनीहरूको परस्पर सम्बन्धहरूलाई पुष्टि गर्दछ भारतको जी ट्वेन्टी अध्यक्षतामा दुई सय भन्दा धेरै विभिन्न बैठकहरूको आयोजना हुनेछन् भारत सरकारले यी बैठकहरूको आयोजना देशका विभिन्न सहरहरूमा गराउने निर्णय गरेको छ यसको अर्थ जी ट्वेन्टीका विभिन्न बैठकहरू देशभरि नै हुनेछन् जसले भारतको विशाल सांस्कृतिक प्राकृतिक ऐतिहासिक सामाजिक धरोहरहरूलाई विश्व समक्ष चिनाउने सुनाउलो अवसर प्राप्त हुनेछ यसले अतुल्य भारत संस्कृति एवं विरासत आजादीको अमृत महोत्सव भारतका उपलब्धिहरूलाई विश्व समूह समक्ष प्रस्तुत गर्न अवसर प्रदान गर्नेछ अहिलेसम्म तय भए अनुसार जी ट्वेन्टीका विभिन्न बैठकहरू हुने सहरहरूमा गुवाहाटी कोलकाता लखनऊ चण्डीगढ खुजराहो इन्दौर जोधपुर उदयपुर रन अफ कच सुरत मुम्बई पुणे बेङ्गलुरु चेन्नई तिरुवन्तपुरम परेका छन् दोस्रो चरणमा गान्तोक सिलोङ लगायतका अन्य सहरहरूको पनि तय गरिँदैछन् बैठकको क्रम गत पाँच दिसम्बरको दिनदेखि उदयपुरबाट सुरु भइसकेको छ अनि क्रमशः बैठकहरू भइरहेका छन् दिसम्बर महिनामा मात्र आठवटा बैठक विभिन्न सहरमा तय भएकोबाट आउँदो एक वर्ष भारत कति व्यस्त रहन्छ यसले पुष्टि गर्दछ भारतका लागि जी ट्वेन्टी अध्यक्षता था अमृतकालको थालनी मान्न सकिन्छ अमृतकाल पन्ध्र अगस्त दुई हजार बाइस स्वतन्त्रताको पचहत्तरौँ वर्षगाँठदेखि सुरु भएको हो अमृतकाल मानव केन्द्रित दृष्टिकोण रहेको एउटा भविष्यवादी समृद्ध समावेशी अनि विकसित समाजका लागि आफ्नो स्वतन्त्रताको शताब्दीसम्मको पच्चिस वर्षीय अवधि हो जी ट्वेन्टीको अध्यक्षता भारतका लागि ठुलो अवसर हो यसको सफलताले भारतलाई निश्चय नै विश्व नेता बन्ने दिशामा अग्रसर गराउनेछ भारतमा विकास र समृद्धिको नयाँ युगको थालनी हुनेछ अनि भारतीय नागरिकलाई विश्वको महत्त्व र विशेषता अनि विश्वप्रतिको कर्तव्य बोध पनि गराउनेछ सामयिक विषयको कार्यक्रममा अहिले सुन्दै हुनुहुन्थ्यो वार्ता विषय थियो भारतको अध्यक्षतामा जी ट्वेन्टी सुनौलो अवसर वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि दङ्गाल यो आकाशवाणी गान्तोक हो